कले भुटानी शरणार्थी प्रकरणमा पूर्व सांसद प्रहरी सामु पुगेर गरे आत्मसमर्पण टोप बहादुर राईमाझीलाई तिन दिन हिरासतमा राख्न अदालतको अनुमति बहादुर राईमाझी पक्राउ परेको सूचना सभामुखले सांसदको बैठकमा सुनाए सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ जनताको एकबद्धता प्रति आभार प्रकट गरेको प्रधानमन्त्रीको भनाई हिरासतमा भिआइपी अभियुक्तहरू कोही डिएसपी कोठामा कोही इन्सपेक्टरसँगै भुटानी शरणार्थी

मानव तस्करीमा राजनीतिक नेतृत्व संलग्न हुनु दुःखद भएको सांसद चित्रबहादुर केसीको अभिव्यक्ति नेपाली काङ्ग्रेसका महामन्त्री र मुख्यमन्त्रीको भेटले कोशीमा मचियो निकै ठुलो खैला वैला शरणार्थी प्रकरणको सुरुवात बालकृष्ण खाँडको नेतृत्वबाट भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी शरणार्थी प्रकरणमा छानबिन रोग भन्न कसैले पनि नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहले भ्रष्टाचार विरुद्ध चाले निकै कडा कदम अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गम्भीर मानव अधिकारका उल्लङ्घनका मुद्दा अब कुनै पनि हालतमा रोकिँदैनन् शङ्कर पोखरेलको टिप्पणी एमालेमाथि चौतर्फी आक्रमणको प्रयास भयो नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दर्ता गरे संकल्प प्रस्ताव मन्त्रीको नाम नदिएपछि बागमतीका मुख्यमन्त्रीले काङ्ग्रेसलाई जिम्मा लगाइदिए तीन मन्त्रालय सभामुख हुँदा नेकपा एमाले साङ्गतिक हमलाकै प्रयास गरेको अग्निप्रसाद सापकोटाको भनाइ लामो समय सत्तामा बसेर पनि उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोजेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिकिर र बहादुर रायमाजी विरुद्ध नाराबाजी गर्दा तारा बराल पक्राउ भ्रष्टाचार विरोधी आन्दोलनमा भ्रष्टाचार आरोपित नै संलग्न भएको ज्ञानेन्द्र साईको भनाई सङ्घीयता जोखिममा पर्ने अवस्था देखिएको माधव कुमार नेपालको अभिव्यक्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खाँडको बयान आज पनि लिइँदै भुटानी शरणार्थी प्रकरणका आरोपितको राहदानी जफत गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ठुलो माग कानुनी रूपमै दर्ता भयो अन्तत नेपाली विद्युतीय मोटरसाइकल यात्री अब नम्बर र प्लेट सहित सडकमा गुन्ने सन्देश शर्मा र गजेन्द्र बीच टेलिफोन सम्वाद हामीलाई दुहुनो गाई बनाइयो अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सधाजै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने जोडिनुहोला साथै सँगै रहेको आइकनलाई दबाउन पनि नभुल्नु होला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शक बिना नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर अदालतबाट पक्राउ पक्राउपूर्ति जारी भए पनि पक्राउ नपरेका पूर्व सांसद आङटावा शेर्पाले प्रहरी सामु पुगेर आत्मसमर्पण गरेका छन् सोमबार टेकुस्थित जिल्ला प्रहरी परिसरमा पुगेर शेर्पाले आत्मसमर्पण गरेका हुन् आइतबार साँझ यस प्रकरणमा मुछिएर फरार रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाजीलाई प्रहरीले बुढक बुढानीलकण्ठबाट पक्राउ गरेको थियो यसअघि प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड पूर्व सचिव टेकनारायण पाण्डे टोपबहादुर राईमाझीका छोरा सन्दीप लगायतका निकै ठुल्ठुला नेता तथा कर्मचारीहरूले पक्राउ गरेको थियो दर्शक महानुभावहरू उनीहरूलाई अनुसन्धानका लागि आइतबारै थप चार दिनको म्याद समेत थपिएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका निलम्बित सा सचिव टोपबहादुर राईमाझी पक्राउ परेको जानकारी सभामुख देवराज घिमिरेले सांसद बैठकलाई दिएका छन् सोमबार बसेको सांसद बैठकमा गत मङ्सिरको चुनावमा अर्घखाँचीबाट विजय राईमाझीलाई आइतबार राति काठमाडौँको भिड नीलकण्ठबाट पक्राउ गरिएको बेहुरासहित जिल्ला प्रहरी परिसर काठमाडौँले पठाएको पत्रको सभामुख घिमिरेले पढेर सुनाएका छन् नक्कली शरणार्थी प्रक्रममा पक्राउपूर्जी जारी भएपछि टोपबहादुर गत काठमाडौँबाटै पक्राउ परेका थिए उनलाई प्रहरीले सोमबारै जिल्ला अदालत काठमाडौँमा पेश गरेर तिन दिनको म्याद लिइसकेको छ अहिले सरकारी वकिलको कार्यालयमा बयान चलिरहेको अवस्थामा घिमिरेले प्रतिनिधि सभाको नियमावली दुई हजार उना असीको दफा दुई सय अडचालिस दफा एकमा संविधानको धारा एक सय तिनको उपधारा छको प्रतिबन्धात्मक वाक्यांश बमोजिन प्रतिनिधि सभाका सदस्य रायमाझी पक्राउ परेको सूचना सांसद बैठकलाई दिएको जानकारी प्राप्त भएको छ यसअघि गत वैशाख सत्ताइस गते नेकपा एमाले उनलाई पार्टी सचिवबाट पनि निलम्बन गरेको थियो यो प्रक्रममा टोपबहादुर रायमाझीका छोरा सन्देव गत वैशाख बिस गते नै बुटुवलबाट पक प दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा मुचिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान सोमबार नसकिएपछि मङ्गलबार आज पनि लिने भएको छ उनको सोमबार बिहान सरकारी वकिलको रोबहरमा बयान लिएको थियो पक्राउ परेको छैठौँ दिनमा मात्रै प्रहरीले उनको बयान लिन थालेको हो गत बुधबार प्रहरीले उनलाई मैजु बहालबाट पक्राउ गरेको थियो सरकारी वकिल प्रमुख एवं सहन्याधिवक्ता अच्युतमणि नेउपानेका अनुसार सोमबार बयान नसकिएको भन्दै मङ्गलबार पुनः उनको लिन लागेको प्रहरीले खाँड विरुद्ध प्रमाण जुटाउनु पर्ने भएकाले बयान लिइरहेको थिएन प्रहरीले खाँडलाई पक्राउ गर्दा मोबाइल बरामद गरेको थियो मोबाइल बरामद गर्नु अघि खाँडले त्यसमा भएका सबै फरमाट गरिसकेका थिए त्यसपछि प्रहरीले उनीहरू विरुद्ध प्रमाण जुटाउनको लागि मोबाइल फोरेन्सिक ल्याबमा पठाएको थियो ल्याबबाट रिपोर्ट ल्याएपछि उनको, बया... उनको बयान उनको बयान लिएको लिनको लागि सरकारी वकिल कार्यालयमा लगिएको थियो आइतबार पनि उनलाई कार्यालयमा पुर्याइएको थियो बयान लिन अगावै खाँडले सरकारी वकिल प्रमुख नेउपानेलाई आफ्नो स्वास्थ्य अवस्था ठिक नभएको जानकारी कारी गराएका थिए आउँदा नै म स्वास्थ्य आउँदा आउँदै नै म स्वास्थ्य छुइनँ भन्नुभएको थियो पेटको समस्या छ भन्दै हुनुहुन्थ्यो न्यौपाले भनेका हुन त्यही पनि आइसकेको हुँदा भने बयान दिने बताएका थिए आइसकेको हुनाले गरौँ भनेर सरकारी वकिलको अनुरोधलाई पनि उहाँ अनुरोध पनि गरेको बताएका हुन् आएपछि सुरु चाहिँ गरौँ भनेको गरिएको थियो आज नगरौँ पनि भन्नुभएको थियो सुरु गरेपछि लामो समय बस्न सक्दिनँ भन्नुभएको थियो त्यसपछि छाडेका थियौँ उनले भने प्रहरीका अनुसार उनको जम्मा डेढ घन्टा मात्रै बयान भएको जानकारी प्राप्त भएको छ दर्शक बिनी यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवात तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा सुरु भएको आरोप लगाएका छन् नेकपा एमाले नेतृत्व सरकार हटिसकेपछि शेरबहादुर देवबा नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री बालकृष्ण खाँडको मुख्य योजनामा सो प्रकरणको सुरुवात भएको उनको जिकिर रहेको हो पार्टी निकट युवा सङ्घको सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले राष्ट्रमाथि घात हुने खालको प्रकरणमा बदमासीहरूले गरे पनि आफ्नो पार्टीलाई दोषी साबित गर्ने घृणितता भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन् उनले सो अपराधमा संलग्नहरू भ्रष्टाचार विरोधी अभियानको नेता जस्तो गरेर हिँडिरहेको उल्लेख गर्दै उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्न पनि सरकारसँग माग गरेका छन् महासचिव पोखरेलले उनले उहाँले तत्कालीन माओवादी लडाकुको शिविरमा भएको घोटलाबारे पनि छानबिन गर्न वर्तमान सरकारलाई चुनौती समेत दिएका छन् मुलुकमा भएको ठुला ठुला भ्रष्टाचारको काण्डहरूलाई छानबिन गर्न नेकपा एमाले तयार भए भए पनि त्यसका लागि वर्तमान सरकार तयार नभएको उनको रहेको छ पोखरेल भने आज भुटानीका नाममा नेपाली नागरिकलाई अवैध तरिकाबाट अमिका अमेरिका पठाउने काममा जुन प्रकारको ठगी भएको छ यो ठगीको सन्दर्भको बारेमा वास्तवमा यो ठगी काण्ड मात्रै होइन राष्ट्रमाथिको घात पनि भएको उनले बताएका छन् राष्ट्रको स्वाधीनता स्वाभिमानको एक प्रकारको अपमान समेत भएको उनको जिर रहेको छ उनले भने अपमान भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ नेपाल राष्ट्र स्वयं आफै मानव तस्करीमा लाग्न काम गर्दछ भन्ने प्रकारको जुन प्रकारको सन्देश गएको छ त्यो राष्ट्रका लागि लज्जाको विषय हो भन्ने कुराकानीलाई हामी प्रश्न पार्न चाहन्छौँ तर म तपाईँको बिचमा के भन्न चाहन्छु चा। भने बदमासी एउटाले गर्ने सङ्केत अर्कोतर्फ देखाउने जुन प्रकारको दृष्टता भइरहेको छ त्यसप्रति हामी हामी सबै सचेत हुनुपर्छ भन्ने कुरा मलाई म त पाइलै रागदु शङ्कर पोखरेलले बताएका हुन् दर्शकबिन यसैबीच यता शरणार्थी प्रकरण छानबिन रोक भन्न कसैले पनि नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन रोक्न आफूलाई कसैले दबाव नदिएको बताएका हुन् सोमबार माओवादी केन्द्रका पदाधिकारीहरूसँग भुटु बालुवाटारमा अनौपचारिक छलफल गर्दै उनले यस्तो बताएका हुन् छलफलमा सहभागी एक पदाधिकारीका अनुसार प्रधानमन्त्री र उप तथा गृहमन्त्री नारायण काजी सुरेशले उक्त प्रकरणबारे ब्रिफिङ गरे हुन प्रधानमन्त्री प्रचण्डले शीर्ष नेतृत्वहरू बिचको भेटघाटमा बाहिर युक्त टिप्पणी आशंका टिप्पणी भएको भए पनि सांसदको क्रियाशीलताका लागि छलफल गरेको बताएका थिए शीर्ष नेताहरूको बैठक जुन बसेको छ त्यसबारे मान्छेहरूका आशंकाहरू छन् प्रधानमन्त्रीको भनाइ उद्ध गर्दै एक पदाधिकारीले भने तर सदनको काम कारवाहीको लागि बसिएको हो नक्कली शरणार्थी प्रकरणमा आफूलाई छानबिनमा रोक्न कसैले दबाब नदिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले पर भनेका थिए मुख छोडेर यसो घर उसो घर भनेर कोही बोल्न सकेका छैनन् दोषी कोही नपरुन् भन्ने सबैले दोहोऱ्याउँछन् तर यसो गरौँ त्यसो यहाँ छोड्नु पर्यो भन्ने कुरा कसैले पनि नगरेको प्रधानमन्त्रीले बताएका हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड कारबाही प्रति प्रतिबद्धता देखिएको अर्का पदाधिकारीले बताएका छन् प्रधानमन्त्रीको मुड नरोकिने खालको छ उनले भने योभन्दा ठुला साना मुद्दाहरूमा पनि कर्मश अगाडि बढ्नेछ जे हुन्छ बेहोरेर जाने किसिमको देखिएको बताएका छन् भ्रष्टाचारका सन्दर्भमा आफ्नै टाउकोमा आगो सल्काउने छ भन्ने शब्द प्रयोग गरेर जानुपर्ने सुझाव पदाधिकारीले दिएका थिए प्रधानमन्त्री प्रचण्डले भोलि पनि माओवादी पदाधिकारीहरूसँग छलफल गर्ने भएका छन् भोलि छलफलमा सरकारको नीति तथा कार्यक्रममाथि पदाधिकारीको सुझाव लिने प्रधानमन्त्री प्रचण्ड जानकारी प्राप्त भएको छ दर्शकबिन शरणार्थी बनाएर अमेरिका लैजाने प्रक्रिया पनि अगाडि नबढ्ने र पैसा समेत फिर्ता नहुने स्थितिमा पुगेपछि प्रहरी कहाँ जारी परेको खुलासा भएको छ अन्तिम समयमा पनि पीडितको समूहले प्रकरणका आरोपीसँग पैसा फिर्ता माग्दै बार्गेनिङ गरिरहेको खुलेको छ तर आरोपीहरूले बैङ्क खाताको विवरण मागेपछि फिर्ता न मागे पनि फिर्ता नदिएपछि प्रहरीमा उजुरी दर्ता भएको भेटिएको छ प्राप्त प्रहरीमा जाहेरी दिएका गजेन्द्र बुढाथोकी र प्रकरणमा प्रकरणका आरोपी सन्देश शर्मा बीचको टेलिफोन कुराकानी अनलाइन खबरले पाएको छ जसमा पीडितहरूले दैनिक ताकेता गर्न थालेपछि आफू आजिद भएको बुढाथोकीले सुनाएका छन् बुढाथोकी आफै पीडित हुनु तर हुन् उन तर उनले अरूबाट पनि पैसा उठाएकाले प्रहरीले उनलाई बिचौलिया पनि मानेको छ अडियोमा पीडित दैनिक आउन थालेपछि माग को महिनादेखि घरमा घरमा ताला लगाएको बुढाथोकीले भनेका छन् आज ताला लगाएको कति दिन भयो माघको दिन ताला लगाएको फागुन चैत वैशाख जेठ साउन भदौ असोज जान लाग्यो बुढाथोकीले शर्मासँग रेकर्डमा भनेका छन् कति महिनासम्म ताला लगाऊ के केटाहरू चाहिँ हामीलाई घर देखाइदिनु तपाईँ सक्नुहुन्छ भने हामी जान्छौँ भन्छन् शर्माले काम बन्न लागेका बेला केही सिडिओ सरुवा सिडिओ सरुवा कहिले सायद सिडिओ सरुवा हुँदा समस्या भएको जवाब फर्काएका छन् का के कारण हुन्छ दाइ रात रात सरुवा बस हो शर्माले भनेका छन् सबै बार्गेनिङ गर्ने अनि खानालाई हो भनेर उनले बताएका छन् उनले पटक पटक समिति बनाएर समेत आफूलाई दुहुनो गाई बनाएको भनेका छन् शर्माले प्रकरणका अर्का आरोपी मोरङका केशव दुलालप्रति पनि असन्तुष्टि जनाएका छन् सचिवालयमा बसेर काम गरिरहेको सिनियर मान्छे भए पनि अभिभावक त नभएको उनले जिकिर गरेका छन् दुलाल काङ्ग्रेस नेतृत्व सुजता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको निजी सहायक थिए भने दुलालले नै प्रहरीमा उजुरी परेपछि आफूलाई भाग भनेको अडियो अडियो संवादबाट खुलेको छ गजेन्द्र प्रश्न गर्छन् तपाईँलाई भाग भन्ने सचिव कि केशव दुलाल हो भन्ने जवाफमा उनले दुलाल नै अरू को हुन्छ भन्छ भनेका थिए भागेर भारत पुगेका शर्मालाई प्रहरीले उनन्ती स्वेतमा काठमाडौँबाट नियन्त्रणमा लिएको थियो दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकै भए पनि कुनै पनि हालतमा छाड्न नहुने बताएको छ उक्त प्रकरण सङ्गठित ठगी र राज्य विरुद्ध अपराध भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ रासपाका प्रवक्ता एवं महामन्त्री मुकुल ढकालले हिजो एक विज्ञप्ति जारी गर्दै भुटानी शरणार्थी प्रकरणमा आरोपितको राहदानी जफत गरी दोषीलाई कारवाही र पीडकलाई क्षतिपूर्ति दिलाउन सरकारसँग माग गरेका छन् यो घटनाले विश्वसामु स्वाभिमानी नेपालको शिर झुकाएको छ यस प्रकरणमा संलग्न जोसुकी भए पनि कुनै पनि हालतमा छाड्नु हुँदैन उक्त घटनाका सम्बन्धमा हालसम्म सरकार र नेपाल प्रहरीले उठाएका क कदमप्रति हाम्रो समर्थन रहेको छ विज्ञप्तिमा भनिएको छ राष्ट्रपालले उक्त घटना भ्रष्टाचारको मुद्दा मात्र नभई एक सङ्गठित र राज्य विरुद्ध अपराध भएको समेत जानकारी दिएको हो भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालीको छविमा आँच पुर्याएको भन्दै उक्त प्रकरणमा बहुआयामिक पक्षलाई केलाएर अनुसन्धान र सोही ढङ्गले अगाडि बढाउन राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको जानकारी प्राप्त भएको छ दर्शक बिनी यसैबीच यता भ्रष्टाचार विरोधी आन्दोलनमा भ्रष्टाचार आरोपित नै संलग्न भएको ज्ञानेन्द्र साईले बताएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र साईले भ्रष्टाचार विरोधी आन्दोलनमा भ्रष्टाचार आरोपित नै सहभागी भएको टिप्पणी गरेका छन् सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै साईले यस्तो यस्तो परिपाटी चौतिस वर्षदेखि चल्दै आएको बताएका हुन् अहिले भ्रष्टाचारको आन्दोलनमा स्वयं भ्रष्टाचारका आरोपित नै संलग्न छन् यो अहिले मात्रै होइन चौतिस वर्षदेखि चलिरहेको अभ्यास रहेको छ अहिले भने यस्तो आन्दोलनले भ्रष्टाचार न्यूनीकरण हुँदैन उनले भ्रष्टाचार विरुद्ध कानुनमा पाँच वर्षको हदबन्दी राख्न लागिमा पनि आपत्ति जनाएका छन् सडकमा होइन सदनबाट मुलुकका ठुल्ठुला भ्रष्टाचार काण्ड सुन काण्ड महराको टेप काण्ड चमलिया लाउडा चेल इयल चेन्ज एयर ओम्नी यति लडाकुका नाममा भएको भ्रष्टाचार नेपाल ट्रस्ट लगायतका काण्डमा पार्टी र सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हो प्रश्न सोधेका छन् यसैबीच हुनुहुन्छ भने चा हेर्न चाहन्छु ल आज हात खडा गर्नुहोस् को को हुनुहुन्छ ठुला दललाई चुनौती दिँदै चाहीले भनेका छन् त्यही भएर अहिले म भन्न चाहन्छु यसो नगरौ तिमी जे हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु तिमी खेदे जस्तो गर्नु म खेदे जस्तो दौडे जस्तो गर्छु भन्ने र यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण नगर्ने उनले बताएका छन् उनले भ्रष्टाचारीलाई आजीवन कारावास र तिन पुस्ते सम्पत्ति जफत गर्ने गरी कानुन बनाएर अगाडि अगाडि बढ्नुपर्ने समेत सुझाव दिएका छन् दर्शक विन शिविचेता नक्कली भुटानी शरणार्थी प्रक्रममा पक्राउ परेका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गर्ने एकजना पक्राउ परेका छन् सोमबार जिल्ला अदालतमा म्याथपका लागि रायमाझीलाई उपस्थित गराउँदा टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गरेपछि प्रहरीले तारा भला नामको महिलालाई पक्राउ गरेको छ काठमाडौँ जिल्ला अदालत परिसरमा बरालले नाराबाजी गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो बरला बरालले भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाएकी थिइन् यद्यपि उनले चप्पल पनि हान्ने प्रयास गरेको जानकारी प्राप्त भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि भ्रष्टाचारका विषयमा कडा भएर देखिएका छन् महानगरपालिकाको आफ्नो कार्यक्षेत्रभित्र कुनै पनि कर्मचारीले घोष मागे सम्पर्क गर्न आह्वान गरेका छन् प्रमुख बालेन्द्र शाहले सोमबार सामाजिक सञ्जाल मार्फत घोष मागेको प्रमाण सहित सम्पर्क गर्न आफ्नो वाट्सएप नम्बर सार्वजनिक गरेका छन् बिना प्रमाण कसैमाथि भ्रष्टाचारको आरोप भन्दा अडियो भिडियो सहित सम्पर्क गर्न आउन उनले आग्रह गरेका छन् उनले आफ्नो नम्बरमा अन्ठानब्बे त्रिसठी उन दुई शून्य एघारमा वाट्सएपमा प्रमाणसहित सम्पर्क गर्न सक्नुहुनेछ सा भन्दै सार्वजनिक समेत गरेका छन् सम्पर्क नमग राख्दै उनले भनेका छन् यो मोबाइल मैले मात्र बोक्ने भएको हुनाले पठाउनेको नाम गोप्य पनि राखिने बताएका छन् दर्शक महानुबाबरू काठमाडौँका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भ्रष्टाचार विरुद्धका निकै कडा कदम चालेका छन् यो भने यसको जताततै स्वागत भएको छ दर्शकबिन यसैबीचता नेपालको पहिलो विद्युतीय बाइक यात्री मोटरसाइकलको कानुनी रूपमै पहिलोपटक दर्ता भएको छ यातायात व्यवस्था कार्यालय गुर्जुधारमा मोटरसाइकलमा मापी को बागमती प्रदेश नम्बर शून्य दुई बा त्रिचालिस प छ्यासी पचास नम्बरको कोपी एक को पूर्ण रूपमा नेपालमा उत्पादित पहिलो सभारीका रूपमा दर्ता भएको यात्री मोटरसाइकलले सामूहिक सञ्जाल मार्फत जानकारी दिएको हो यो सँगै आयातको कागज बिनाई दर्ता हुने नेपालको पहिलो सधा सभारी साधन बनेको छ दर्शकबिन्न गत वर्षको मे मेमा यात्री मोटरसाइकलले पहिलो पी एक बाइक ग्राहकलाई डेलिभरी गरेको थियो संयोगले त्यसको एक वर्ष पछि आज पन्ध्र मेमै यात्रीको पी एक मोटरसाइकल नेपालमा उत्पादित भएको पहिलो सवारीका रूपमा दर्ता भएको छ पिएक यात्रीले नेपालमै उत्पादन गरिरहेको विद्युतीय मोटरसाइकल हो भने सवारी दर्ता भएर नम्बर प्लेट र बिल ब्लुक पाएपछि यात्रीले एक वर्षको बिचमा पी एकदेखि स्पेसल सिरिज एकसम्मको यात्रालाई स्मरण गरेको छ हामीसँग यो इतिहास रच्नका लागि मद्दत गर्ने हाम्रा विशेष प्रयोगकर्ताहरूप्रति सधैँ कृतज्ञ सेव यात्रीले भनेका छन् दर्शकबिन कम्पनीले भौतिक पूर्वाधार तथा यातायात सहित यातायात व्यवस्था विभागहरूमा सहयोग गर्ने सबैलाई धन्यवाद समेत ज्ञापन गरेको छ यो नेपालको लागि अत्यन्तै सुखद पक्ष रहेको छ दर्शकबिन यसै बिच यता लामो समयसम्म सत्तामा बसेर पनि उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोजेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका हुन् नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले समयानुकूल जनताका एजेन्डाहरू बोकेर क्रान्तिहरू एक ठाउँमा उभिनुपर्ने बेला आएको बताएका छन् सोमबार विद्यार्थी दिवस र अवसरको अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले लामो समय सङ्घर्ष गरेर लोकतन्त्र प्राप्त गरे तापनि पूर्ण रूपमा अझै लोकतन्त्र पाउन नसकेको बनाएका बताएका छन् समयअनुकूल वर्तमान एजेन्डा र जनताको चाहना बोकेर अगाडि बढ्न आवश्यक रहेको उनको भनाइरहेको छ सात सालदेखि आन्दोलन र माओवादी जनयुद्धकै आउँदा लडाइँको जनयुद्ध आउँदा लोकतन्त्रको लडाइँ त मूल रूपमा सम्पन्न गरे गरी गरेका छौँ तर पूर्ण रूपमा विजय पाउन सकेका होइनौँ डाक्टर बाबुराम भट्टराईले भनेका छन् हाम्रो क्रान्ति एक प्रकारको हाल क्रान्ति थियो छिना हलाल क्रान्ति थियो छिनाल क्रान्ति होइन कतिपय यथास्थितिवादी पश्चिगामी सोच राख्ने शक्तिहरूसँग पनि सम्झौता गर्न बाध्य भएको बताएका छन् लामो समय सत्तामा रहेर रहे पनि कुनै उपलब्धि दिन नसक्दा जनताले नयाँ विकल्प खोजेको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ विगतका गाथा मात्रै गएर बस्ने हो भने जनतालाई कम्युनिष्टबाट अलग किन सक्ने खतरा रहेको उनको दर्शकिन नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू सभामुख हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साङ्गतिक हमलाको प्रयास गरेको आरोप लगाएका छन् सोमबार विद्यार्थी दिवस अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले कार्यकर्ताले भुटवल धुलीखेल र सिन्धुपाल्चोकमा साङ्गतिक आक्रमणको प्रयास गरेको बताएका हुन् उनले भने त्यति बेला मलाई सदनमा मात्रै होइन साङ्गतिक हमला गर्ने दुष्प्रयास गरे भुटवालमा आक्रमण गर्ने प्रयास गरे धुलिखेल सिन्धुपाल्चोकमा दुष्प्रयास गरे दुई भदौ दुई हजार अठहत्तरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सदन चलाउन चुनौती दिएको र त्यसपछिका दिनहरूमा बारम्बार आक्रमणको प्रयास गरेको सापकोटाको भनाइरहेको छ उनले भने मलाई अब त्यति बेलाको विपक्षी दल नेकता केपी शर्मा ओलीले दुई हजार अठहत्तर भाद्र दुई गते हेरौँ सभामुखले कसरी सदन चलाउँदो रहेछ भनेर च्यालेन्ज गरिसकेपछि मैले त्यो च्यालेन्जलाई च्यालेन स्वीकार गरेको थिएँ त्यसलाई मैले गम्भीरतापूर्वक लिएँ मैले चौधजना माधव कमरेडहरूको सूचना सूचना टाँस गरिन त्यसपछि लगातार मेरो विरुद्ध आक्रमण गरेको उनले बताएका छन् उपाध्यक्ष चाहकोटाले तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपाबाट अलग भई अर्को पार्टी खोलेका माधव नेपाल सहितका नेताहरूलाई कारवाहीको सूचना टाँस नगरेपछि एमाले कार्यकर्ताले आक्रमणको प्रयास गरेको पनि बताएका छन् दर्शकबिन यसैबीच यता अन्तर्राष्ट्रिय समुदायहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर मानव अधिकार उल्ल घट उल्लङ्घनका मुद्दामा आममाथि नहुने बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको मुद्दामा आममाफी नहुने बताएका हुन् काठमाडौँ स्थित कुटनीतिज्ञहरूलाई सोमबार सीमा दरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका कामहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुने बताएका छन् विस्तृत शान्ति सम्झौता सर्वोच्च अदालतको निर्देशन र यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताका साथै पीडितहरूको चासो हाम्रा प्रयासहरूलाई अन्यत्रतर्फ लैजाने छ उनले बताएका छन् यसैबिच सफल शान्ति प्रक्रियामा आएका छौँ म हाम्रो साझेदारलाई आश्वस्त बनाउन चाहन्छु कि नेपालले उचित मापदण्डमा रहेर उत्तिकै फरक रूपमा सङ्क्रमणकालीन न्याय प्रक्रियामा तुङ्गाउने समय बताएका छन् पुरुष दस गति प्रधानमन्त्री भएपछि पहिलोपटक नेपालस्थित कुटनीतिक नियोग संयुक्त राष्ट्रसङ्घका एजेन्सी र विकास साझेदारका प्रमुखलाई बोलाएर आयोजना गरिएको कार्यक्रममा दाहालले प्रमुख राजनीतिक दलहरूबीच सहमतिको आधारमा जबरजस्ती बेपत्ता पारिएका व्यक्ति छानबिन र सत्य तथा मेलमिलाप आयोग सम्बन्धी कानुन संसदमा टेबल गरिएको समेत बताएका हुन्